रुससँग आफू चाहिँ नभिड्ने तर रुसलाई ठेगान लगाउन ठूलो संख्यामा युक्रेनीहरूको बलिदान चढाउन चाहिँ नहिचकिचाउने अहिले अमेरिका र पश्चिमको नीति देखिन्छ। रुसलाई अफगानिस्तानमा जस्तै युक्रेनको भाषमा फसाउने हिसाबले हात हतियार आपूर्ति गर्न चाहिँ नेटो र पश्चिम तयार छ। तर अत्याधुनिक आणविक हतियार भएको रुससँग सिधै युद्धको स्थितिमा आफूलाई पार्न युरोप र नेटो तयार छैन, किनकि त्यसको परिणाम भयानक हुने उनीहरूलाई थाहा छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नो फ्लाइ जोन किन हिचकिचाउँदैछ नेटो, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले पश्चिमलाई युक्रेनी आकाशमा उडान निषेधित क्षेत्र अर्थात् नो फ्लाइ जोनको घोषणा गराउन निकै जोड दिइरहेका छन्। पश्चिमी सैन्य गठबन्धन नेटोले जेलेन्स्कीको इच्छा मुताबिक घोषणा नगरेपछि उनी खुबै रिसाए। उनले आक्रोशपूर्ण सम्बोधन गर्दै युक्रेनका लागि पश्चिमले सार्थक हस्तक्षेप नगरेकाले रुसलाई युक्रेनका सहर र गाउँमा बम वर्षा गर्ने अनुमति प्राप्त भएको समेत दावी गरे। शनिबार उनले अमेरिकी संसदका 300 भन्दा बढी सदस्यसँग भर्चुअल माध्यमबाट कुराकानी गर्ने क्रममा पनि युक्रेनमा नो फ्लाइ जोन लागू गराउन अनुरोध गरे अनि युक्रेनलाई लडाकु विमान उपलब्ध गराउन र रुसी तेलमाथि प्रतिबन्ध लगाएर उसलाई दबाब दिन पनि उनले आग्रह गरे। तर नो फ्लाइ जोन घोषणा गर्दा रुस र पश्चिम सिधै भिडन्तको स्थितिमा पुग्ने भनी नेटोले जेलेन्स्कीको माग पूरा गर्न मानेको छैन। अमेरिकाको रिपब्लिकन पार्टीका सिनेटर बेन सासेले नो फ्लाइ जोन घोषणा गरेपछि अमेरिकाले रुसी लडाकु विमान र हवाई प्रतिरक्षासँग लडाईँ गर्न आफ्ना पाइलट पठाउनुपर्ने स्थिति आउने बताए। आणविक हतियार भएका दुई मुलुकबीच भिडन्त भएमा परिस्थिति नियन्त्रण बाहिर जाने उनको भनाइ छ। यसैबीच रुसका राष्ट्रपति भ्लादिमिर पुटिनले नो फ्लाइ जोन घोषणा गरिएमा त्यसको विशाल तथा विनाशक परिणाम देखिने बताएका छन्। त्यसबाट युरोप मात्र नभई सारा संसार चपेटामा पर्ने उनको भनाइ छ। नो फ्लाइ जोनको घोषणा गरिएमा रुस विरुद्ध अर्को देशले सशस्त्र द्वन्द्व सुरु गरेको अर्थ लाग्ने चेतावनी पनि पुटिनले दिएका छन्। अनेकौं जोखिमलाई निम्त्याउँछ भन्ने जान्दा जान्दै युक्रेनले नो फ्लाइ जोनका लागि किन जोड दिएको हो भन्ने प्रश्न उठ्छ। विशेष गरी युक्रेनमा रहेको जापोरिझजिया आणविक भट्टीमा रुसले आक्रमण गरी विकिरण स्तर बढाएको आरोप लगाउँदै युक्रेनले नो फ्लाइ जोनको माग राखेको हो। यस्ता किसिमका आक्रमण रोक्नका लागि युक्रेनी आकाशमा रुसी विमानलाई उड्न दिन नहुने जेलेन्स्कीको माग छ। रुसले चाहिँ उक्त आक्रमण युक्रेनीहरूले नै गरेको र रुसमाथि दोष थोपारेको बताइरहेको छ। सौभाग्यवश आणविक भट्टीबाट विकिरण निस्कन पाएन र त्यसलाई रुसी सेनाले आफ्नो नियन्त्रणमा पनि लिइसकेको छ। युक्रेनले अनेकौं तिग्डम लगाएर अमेरिका र नेटोलाई रुस विरुद्धको युद्धमा फसाउनका लागि कोसिस गरिरहेको सिलसिलामा नो फ्लाइ जोनको माग अघि सारेको हो भन्न सकिन्छ। तटस्थ सैन्य विश्लेषकहरूका अनुसार युक्रेनले रुसी आक्रमणमा उल्लेख्य क्षति बेहोरिसकेको छ। यसै सन्दर्भमा रुसी भाषी इन्टरनेट रुनेटमा युक्रेनको एक आन्तरिक दस्तावेज सर्कुलेट भइरहेको टेलिग्राममा चर्चा छ। युक्रेनको सुरक्षा परिषदबाट लिक भएको भनिएको दस्तावेजमा युक्रेनको 40% भूमिमा रुसको नियन्त्रण कायम भइसकेको तथा युक्रेनी सेनाले 75% भन्दा बढी क्षति बेहोरिसकेको उल्लेख छ। यस दस्तावेजलाई स्वतन्त्र पुष्टि गर्न नसकिए पनि जेलेन्स्कीले पश्चिमी मुलुकहरूसँग लडाकु विमान र नो फ्लाइ जोनका लागि बिलौना गरेको देख्दा युक्रेनी सेना अब लगभग आत्मसमर्पणको स्थितिमा पुगिसकेको आभास हुन्छ। यस्तो स्थितिमा रुसलाई आफ्नो बलबुत्तामा कसै गरी हराउन नसकिने देखेपछि जेलेन्स्कीले अन्य मुलुकहरूलाई पनि युद्धमा सामेल गराउन सकिन्छ कि भनी दाउ हेरिरहेको हुन सक्छन्। तर पोल्यान्ड, बुल्गेरिया र स्लोभाकियाले आफ्ना लडाकु विमान युक्रेन पठाउन अस्वीकार गरेर जेलेन्स्कीको दाउलाई विफल तुल्याइदिएका छन्। नो फ्लाइ जोन घोषणा गरिएपछि युक्रेनको आकाशमा अनुमति नलिकन कुनै पनि विमान उड्न पाउँदैन। यात्रुवाहक विमान यस्तो घोषणापछि जोखिमको डरले नै उड्दैनन्। सन् 1991 मा भएको खाडी युद्ध, सन् 1993 देखि 1995 सम्म बोस्निया र हर्जगोभिनामा भएको युद्ध र सन् 2011 मा लिबियामा गरिएको युद्धमा ती देशको आकाशमा नो फ्लाइ जोन घोषणा गरिएको थियो। माथि उल्लेख भए बमोजिम युक्रेनमा नो फ्लाइ जोन घोषणा गरिएको खण्डमा नेटोका लडाकु विमानका पाइलटहरूले रुसी विमानलाई गोली हानेर खसाउन पाउँछन्।
त्यति मात्र नभई नेटोले लडाकु विमानलाई तेल भर्ने ट्याङ्कर र विद्युतीय निगरानी गर्ने विमान समेत तैनाथ गर्नुपर्ने हुन्छ। यस्ता सहयोगी विमानहरूको रक्षाका लागि नेटोले रुसका हतियार नष्ट गर्नुपर्ने हुन्छ। विशेष गरी रुस र बेलारुसको जमिनबाट आकाशमा मार हान्ने क्षेप्यास्त्रहरूलाई नेटोले ध्वस्त पार्नुपर्ने हुन्छ। त्यस्तो स्थितिमा यो युद्ध युक्रेनमा मात्र सीमित नभई बृहत्तर क्षेत्रमा फैलिन्छ। नेटोका महासचिव जेन्स स्टोल्टेनबर्गले यसैलाई इङ्गित गर्दै नो फ्लाइ जोनको घोषणा गर्दा सम्पूर्ण युरोप युद्धमा होमिने बताए। यस युद्धलाई युक्रेन बाहिर जान नदिने जिम्मेवारी नेटोको भएको उनको भनाइ छ। जेलेन्स्कीले केटाकेटी तर्क गरेको भए पनि नेटोका सैन्य विश्लेषकहरूलाई नो फ्लाइ जोन घोषणाले ल्याउने परिणामको राम्रो जानकारी छ। त्यसै पनि रुसले यस सैन्य कारबाहीमा आफ्नो वायुसेनाको पूर्ण उपयोग गरेकै छैन। युद्धको पहिलो दिन रुसले क्रुज र ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको भए पनि त्यसपछिका दिनमा उसले निकै तौलेर मात्र वायुसेनाको उपयोग गरेको छ। तैपनि युक्रेनको हात हतियार नष्ट गरेर असैन्यकृत गर्ने लक्ष्यमा रुस लगभग सफल भइसकेको छ र युक्रेनको आकाशमा पकड कायम गरिरहेको छ। जमिनबाट मार हान्ने रकेट र आर्टिलरी प्रणालीले नै रुसलाई आफ्नो लक्ष्य हासिल गर्न सफलता दिइरहेको छ। अमेरिकी सेनाका सेवानिवृत्त कर्नेल डगलस म्याकग्रेगरले फक्स न्युजसँगको कुराकानीमा रुस अब 10 दिनभित्र विजयी भइसक्ने अनुमान गरेका छन्। यस्तो स्थितिमा आफ्ना साझेदारहरूलाई अतिरिक्त जोखिममा पार्ने कदम नेटोले किन चाल्थ्यो? त्यसै पनि नेटोले सुरुदेखि नै युक्रेनको प्रतिरक्षाका लागि आकाश वा जमिन कतै पनि सैन्य कारबाही नचलाउने प्रश्न पारिसकेको थियो। युक्रेन नेटोको सदस्य नभएकोले नेटोको उसको प्रतिरक्षाका लागि बाध्य नबनेको हो। युरोप महादेशमा नेटो सदस्य मुलुकहरूले चालेको जोखिमरहित कदमलाई विश्वका अन्य कुनामा बस्ने मानिसले कायरपनाको संज्ञा दिनु स्वाभाविक छ। तर रुससँग भिडन्तको स्थिति आएमा आफूहरूले बेहोर्नुपर्ने अकल्पनीय क्षतिका बारेमा उनीहरू जानकार भएकोले नै हतारमा कुनै निर्णय गरिरहेका छैनन्। रुसलाई अफगानिस्तानमा जस्तै युक्रेनको भासमा फसाउने हिसाबले हात हतियार आपूर्ति गर्न चाहिँ नेटो र पश्चिम तयार छन्। तर अत्याधुनिक आणविक हतियार भएको रुससँग सिधै युद्धको स्थितिमा आफूलाई पार्न युरोप र नेटो तयार छैन, किनकि त्यसको परिणाम भयानक हुने उसलाई थाहा छ। युक्रेनलाई रुस र नेटो बीच तटस्थ हैसियतमा बस्नका लागि रुसले राखेको माग पूरा गराउन कूटनीतिक पहल नगर्नु चाहिँ पश्चिमको चरम गैर जिम्मेवारी हो। अहिलेको युद्ध नेटोको आक्रामक विस्तारकै कारण भएको तथ्यलाई मनन गर्नुपर्ने हुन्छ। अझ आपत्तिजनक रूपमा रुसमाथि आर्थिक प्रतिबन्ध लगाउने अनि युक्रेनलाई हात हतियार उपलब्ध गराउने नीति लिएर पश्चिमले यस युद्धलाई लामो समयसम्म तन्काउन खोजेको देखिन्छ। रुससँग आफू चाहिँ नभिड्ने तर रुसलाई ठेगान लगाउन ठूलो संख्यामा युक्रेनीहरूको बलिदान चढाउन चाहिँ नहिचकिचाउने पश्चिमको नीति देखिन्छ। युद्ध कहिलेसम्म लम्बिन्छ आफूलाई थाहा नभएको भनी अमेरिकाका परराष्ट्र मन्त्रीले बीबीसीका पत्रकार जेम्स ल्यान्डलसँग ब्रसेल्समा लिएको अन्तर्वार्तामा बताए। अर्थात् उनी यो युद्ध लामै समय जाने र रुस यसमा फसेर विश्व मञ्चबाट थप एक्लिने आशा गरिरहेका छन्। कूटनीति मार्फत यसको समाधान खोज्न अमेरिकाले पहल नगर्ने पनि ब्लिन्केनको भनाइले स्पष्ट पार्छ। सार्थक कूटनीतिको जिम्मेवारी रुसकै रहेको भनी उनी पन्छिन खोजेका छन्। त्यसैले रुससँग प्रतिष्ठाको लडाईँमा अमेरिकाले युक्रेनीहरूलाई बलिवेदीमा चढाउन नहिचकिचाएको देखिन्छ। यस्तो स्थितिमा युक्रेनले खोजे जस्तो नो फ्लाइ जोन पश्चिमले घोषणा गर्ला वा युक्रेनलाई सार्थक सैन्य सहयोग उपलब्ध गराउला भनी आशा गर्नु बेकार छ। रुससँग तटस्थता, निशस्त्रीकरण तथा डोनबास क्षेत्रमा शान्तिको विषयमा सार्थक वार्ता गर्नुमै युक्रेन र जेलेन्स्कीको हित छ। दर्शकवृन्द, तपाईलाई आजको यो श्रृङ्खला कस्तो लाग्यो हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा शेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हामीले अपलोड गर्ने नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथ्य लिएर आउने नै छौँ। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।